यसको चाहिँ पालो रुनी रहेछ अब गएर म भयो त निसाहरू जस्तो हो र गएर यी गर त ए नथुका न यी हल्लिया छ भने खोइ हल्लाउला यसको चाहिँ पालो रुनी रहेछ अब किन डराएको यसले दिनु मलाई गएर म भयो त निसाहरू जस्तो हो र गएर यी गर त ए नथुका न यी नथुका भने ल बाबा नथुका धारामा ल